नमस्ते हजुरहरु हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले चट्ट मिठो अमिलो पिरो चाउमिन सादेको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त हामीलाई चाउमिनै चाहियो। उसिनेर मैले उसिनी ओरी चिसो पानीमा धुएर तेल दलेर राखेको चाउमिन हो। अब सामानहरु सब्जीहरु भेजिटेबलहरु मैले लिइसकेको छु। आफूहरुलाई के मन पर्छ हजुरहरुले त्यही लिन सक्नुहुन्छ। अब टमाटर पकाउनको लागि मैले प्यान बसाइसके। प्यानमा आधी चम्चा जति तेल राखिसके। अब तेल तातिसकेपछि हामीले तेलमा चाहिँ हामीले अब लसुन, तीन केस्रा, अदुवा सानो कुड्का लगाएर एकैछिन फ्राई गर्नुपर्छ। त्यसपछि दुईटा खोर्सानी लगाएको छु। पिरो चाहिँ आफूले अब कतिको खानुहुन्छ त्यही अनुसार लाउनु होला। मैले चाहिँ अकबरे खोर्सानी राखेको हो। टमाटर मैले लगाएको छु चारवटा। अब टमाटरलाई चाहिँ मजाले गल्ने गरी पकाउनु पर्छ। नुन स्वाद अनुसार। अब छोपेर टमाटरलाई पकाउनु पर्छ। टमाटरलाई मैले थोरै पानी राखेर पकाएको हो। यसरी पकाएर राखेर सादेको चाउमिन चाहिँ मिठो हुन्छ। र टमाटर पनि अब पाके मैले थोरै फेरि पानी लगाउँदै छु। पाकेर रेडी भइसक्यो। म सेलाउनलाई राख्दै छु। अब मैले कराई बसाइसके। कराईमा चाहिँ तेल लगाउँदै छु मैले 2-3 चम्चा। त्यसपछि मेथी दाना आधी चम्चा। मेथी कालो कालो भइसक्यो। अब बेसार लाउनु पर्छ। सानो चम्चाको आधी चम्चा मेथी कालो भएपछि त्यसपछि चाहिँ म अघि बनाएको उसिनेर राखेको नुडल्स लाउँदैछु म। अब मजाले फ्राई गर्नुपर्छ। अब नुन चाहिँ थोरै लगाउँदैछु म चाउमिनमा। मजाले भुट्ने एकछिन। यसरी भुटेर बनाउँदा चाहिँ टेस्टी हुन्छ। अब कोसा मटर मैले राख्दैछु छोडाइवरी। हजुरहरुले अर्को मटर पनि भिजाएर राख्न सक्नुहुन्छ। अब कोसा मटरलाई पनि पकाउनु पर्छ एकछिन। अब बोइल गरेको चना राख्दैछु म। यसरी बोइल गरेर राखेपछि चाहिँ मजाले पाक्छ, नभए काँचै हुन्छ। त्यसकारणले थोरै नुन राखेर मैले बोइल गरेको। अब चनालाई पनि मजाले तिनै राखेर फ्राई गर्नुपर्छ। अब मैले चाहिँ बोलमा खनाइसकेको छु। अब साध्नको लागि रेडी भइसक्यो। अब बन्दाकोपी मैले राखेको छु, सानो कुड्का बन्दाकोपी। मसिनो गरेर काटेको प्याज आधी राखेको। काँक्रा मसिनो गरेर काटेको थोरै। हरियो लसुनको पत्ता। हरियो लसुनको पत्ता राख्दा नि मिठो हुन्छ सादेको कुराहरुमा। यसरी गाजर राखेको छु कोरेर एउटा। धनिया पत्ता थोरै मसिनो गरेर काटेको। खोर्सानी 2टा। हजुरहरुले पिरो चाहिँ थपगढ गर्न सक्नुहुन्छ। हजुरहरुलाई के भेजिटेबल मन पर्छ त्यो राखेर साध्नु होला। मैले चाहिँ यो उसिनेर बोकेर तासिवरी लिएको आलु हो 2टा। चाट मसला 1 चम्चा। अघि टमाटर पकाएको यो चाहिँ टिमुर।
अदुवा लसुन खोर्सानी राखेर मैले मिक्सचरमा पिसेर लिएको हो। कश्मिरी धुलो खोर्सानी 1 चम्चा, नुन फेरि स्वादअनुसार नुन राख्दा चाहिँ विचार गरेर राख्नु होला, अघि पनि राखेको हुन्छ त्यस कारणले। अब कागती राख्दैछु अमिलो चाहिँ मैले, कागती नै मिठो हुन्छ यसरी साँधेकोमा। हजुरहरूलाई कतिको अमिलो मनपर्छ, मैले चाहिँ आधी मात्रै राखेको छु, त्यही अनुसार राख्नु होला। कसैले बढी खानुहुन्छ, कसैले कम अमिलो चाहिँ, पिरो अमिलो चाहिँ। अब हातले मजाले मुस्नुपर्छ, चाउचाउलाई मजाले हातले सबैतिर मरमसला लाएर मुस्नुपर्छ। पकाएर खाएको भन्दा यसरी चाहिँ बेग्लै स्वाद हुन्छ, मिठो हुन्छ। टेस्टी अमिलो पिरो चटक्क साँधेको चाहिँ चाउमिन भन्दा यसरी साँधेको चाहिँ अलग्गै स्वादको हुन्छ। हजुरहरूले पनि यसरी नै साँधेर खानु होला। अनि मलाई कमेन्टमा लेख्नु होला। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। हामीले खाजाको रूपमा दिउँसो खान सकिन्छ यसरी चाहिँ। अब हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु कस्तो राम्रो भएको छ, हेर्नुहोस् त। हजुरलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।